द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। फलफुल सेवन स्वास्थ्यका लागि अनिवार्य कुरा हो। शरीरमा आवश्यक पर्ने पौष्टिक तत्त्वहरू प्राप्त गर्नका लागि फलफुल धेरै नै सहयोगी हुन्छन्। तर कतिपय अवस्थामा भने केही फलफुलहरू सेवन गर्नु फाइदाकारी नभई हानिकारक हुन्छन्। सामान्यतया केरा स्वास्थ्यका लागि निकै लाभदायक फलफुल मानिन्छ। यसमा पोटासियम, म्याग्नेसियम, भिटामिन बी सिक्स लगायत हुन्छ। तर केही यस्तो अवस्थामा केरा खानु हुँदैन जसले ठुलो समस्या निम्ताउन सक्छ। केरा खान नहुने अवस्थाहरू: केरामा बढी मात्रामा सुगर, कार्बोहाइड्रेट, क्यालोरी पाइन्छ। यसले गर्दा शरीरमा मोटोपन बढ्न सक्छ। केरामा पोटासियम बढी मात्रामा हुन्छ। यसले गर्दा असामान्य रूपमा मुटुको धड्कन बढ्न सक्छ। यसले एन्जाइटी जस्तो समस्या निम्ताउन सक्छ। याद गर्नुहोस्, मानिसमा एन्जाइटी भयो भने निन्द्रा नलाग्ने, डर लाग्ने आदि लक्षण देखिन्छ। केरामा पाइने थाइमिन नामक तत्त्वले माइग्रेन र टाउको दुख्ने समस्या बढ्छ। केरामा भिटामिन बी सिक्स हुन्छ। यसले स्नायु प्रणालीलाई असर गर्न सक्छ। केरामा गुलियोको मात्रा निकै बढी हुन्छ। यसमा डायबिटिज अर्थात् सुगर हुने सम्भावना बढ्छ भने यो रोग भएकाहरूलाई लेभल बढ्न सक्छ। यो त थियो केरा सेवन गर्न नहुने अवस्थाको बारेमा जानकारी। जो जानकारी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक र सेयर गर्नुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।